हेलो एभ्रिवान। हामी यो भिडियो पोर्सनमा चाहिँ लाराभेलको क्रुड अपरेसनको आर क्रुड भन्नाले क्रिएट रिट्रिभ अपडेट र डिलिट क्रुड सिआरयुडी क्रुड अपरेसनको रिट्रिभको बारेमा हेर्नेछौँ है। हामीले त्यसको लागि जेनरल इन्फर्मेसन चाहिँ हामीले योभन्दा अगाडि भिडियोमा के बनाएको थियौँ भने हामीले मोडल बनाएको थियौँ र के भन्छ सिडर युज गरेर डाटाबेसमा हल्का फुल्का डाटाहरू हालेको थियौँ है। यसरी डाटाबेसमा डाटाहरू हालेको थियौँ। अब यो डाटा चाहिँ हामीले हाम्रो सिस्टममा जुन बनाएको वेब एप छ त्यसमा डिस्प्ले गराउनु पऱ्यो नि त। हामीलाई यहाँ जस्तै यहाँ भिजुअल यहाँ पोस्टहरू छ, भिजुअल पोस्ट गर्दाखेरि चाहिँ सबै पोस्ट यहाँनिर देखाउने बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले डाटा रिट्रिभ गर्नुपर्छ, त्यो प्रोसेसलाई रिट्रिभ भन्छ। डाटाबेसबाट डाटा लिनेलाई चाहिँ रिट्रिभ भन्छ। हामी चाहिँ त्यो चाहिँ अब त्यो पार्ट चाहिँ यो भिडियोमा गर्नेछौँ। यो सबै डाटा निकाल्ने र एउटा सिङ्गल सो गर्दाखेरि एउटा सिङ्गल पोस्ट निकाल्ने काम भनौँ न। जे पनि डाटाबेसबाट हामी डाटा लिँदैछौँ भनौँ न। त्यसको लागि चाहिँ हाम्रो त्यही यहाँ इलेक्वेन्ट यहाँ गेटिङ स्टार्टेडमै रिट्रिभिङ मोडल्स भन्ने एउटा पोर्सन छ। रिट्रिभिङ मोडल्स भन्ने पोर्सन छ, त्यही यहाँ जे लेखिएको छ त्यस्तै त्यस्तै युज गरेर गर्छौँ। यहाँ एडभान्स कुरा बेसिक्सदेखि लिएर एडभान्स कुरा सबै छ। रिफरेन्सको लागि यो ठाउँमा हेर्दा हुन्छ होइन। हामी यहाँकै कुराहरू अलिअलि सबै त अब गर्न पाइँदैन, अलिअलि जस बुझ्ने तरिकाले गर्नेछौँ है त। अनि हामीले अगाडि पोर्सनमा मोडलहरू युज गरेर डाटाहरू लिने गरेको थियौँ, त्यो पनि यसमा गर्छौँ। त्यसको लागि चाहिँ हामी कन्ट्रोलर युज गर्छौँ। कन्ट्रोलरमा मेन डाटा म्यानिपुलेसनको काम कन्ट्रोलरबाटै हुन्छ। मोडलले चाहिँ हेल्प गर्ने काम गर्छ त्यो डाटा म्यानिपुलेसनमा होइन। सबै थोक हामी कन्ट्रोलरमै गर्छौँ। पोस्टको लागि हामी गर्दैछौँ हाम्रो स्ल्यास पोस्ट राउट होइन त, पोस्टको लागि गर्दैछौँ ल पोस्ट कन्ट्रोलरमा। अहिले चाहिँ हामी भ्यूमा पास नगरी यहीँबाट डाइरेक्ट हेर्छौँ है त। के गरौँ भने यसलाई अहिले यो कमेन्ट आउट गरिदिइराखौँ। यो हामीलाई चाहिन्छ पछि यो कमेन्ट आउट चाहिँ गरिदिइराखौँ। अहिले सुरुमा हामीले केबाट रिट्रिभ गर्ने त, हाम्रो कहाँबाट रिट्रिभ गर्ने भन्ने हुन्छ। हाम्रो डाटाबेस सबै कनेक्ट भइसकेको छ। हाम्रो डाटा कहाँ छ? पोस्ट्स भन्ने टेबलमा। हाम्रो पोस्ट भन्ने टेबलमा छ होइन। हामीले के अरे सिडरबाट हाल्दाखेरि पनि पोस्ट भन्ने टेबलमा हालेको थियौँ होइन। अब हाम्रो रिट्रिभ पनि पोस्ट भन्ने टेबलबाट गर्दैछौँ। यसको लागि चाहिँ पोस्ट भन्ने टेबलको लागि हामी युज गर्नको लागि हामीलाई के चाहियो? पोस्ट भन्ने मोडल युज गर्नु पऱ्यो। त्यसको लागि हामीले त्यो मोडल पहिला कल गर्नु पऱ्यो। यहाँ कल लेखिराखौँ न, कलिङ मोडल्स है। र एउटा कुरा के यहाँ ध्यान दिने भने जस्तै एउटा कन्ट्रोलरबाट त्यही मात्रै मोडल कल गर्न मिल्छ भन्ने चाहिँ हुँदैन। जस्तै मलाई पोस्ट कन्ट्रोलरमा युजरको डाटा बोलाउनु मन लाग्यो भने युजर्स टेबलबाट युजर मोडल बोलाएर त्यो पनि गर्न सकिन्छ। ल ठिकै छ है। अब हामी पोस्ट भन्ने मोडल बोलाउँ। पोस्ट एप ब्याकस्ल्यास छ हाम्रो युज पोस्ट होइन। ल यो भनेपछि यति भएपछि हाम्रो मोडल कल भयो। ओआरएम अब्जेक्ट ओआरएमले काम गर्छ, इलेक्वेन्ट ओआरएमले काम गर्छ यहाँ। अब यहाँ हामीले एउटा भेरिएबल, यसले चाहिँ जब हामीलाई एउटा भेरिएबल गरौँ है त पोस्ट्स भनेर, हाम्रो चाहिँ पोस्टहरू यहाँ यो भेरिएबललाई पास हुन्छ भनेर ल हामी अब कल गर्छौँ। पोस्ट स्कोप अल गऱ्यौँ भने चाहिँ यसले के बुझ्छ भने हाम्रो पोस्ट टेबल नभएको सबै भ्यालु कल गर्ने। यो भनेको चाहिँ के हो भने एसक्युएल क्वेरीमा सेलेक्ट अल फ्रम पोस्ट्स भनेको है। यो चाहिँ एसक्युएलमा हेर्ने हो भने एसक्युएल क्वेरीमा है, सेलेक्ट अल फ्रम पोस्ट। अब यसलाई चाहिँ हामी इको त गर्नु पऱ्यो नि त होइन। इको पनि गर्न सकिन्छ। एको ल पोस्ट गऱ्यो भने चाहिँ ल यहाँ हाम्रो छ पोस्ट छैन त स्ल्यास पोस्ट्स। ल हामीलाई एको गरिरहेको छौँ अहिले। एको पोस्ट गऱ्यो भने चाहिँ यो सबै डाटाहरू यसरी पास गर्छ एरे है। अब यो यसरी गर्नु भन्दा चाहिँ हामी एउटा डाइ एन्ड डम्प भन्ने एउटा फङ्सन छ, डिडी भन्ने फङ्सन छ। यसमा पोस्ट गरेर यसरी डाइ एन्ड डम्प गऱ्यौँ भने चाहिँ यो हटाइदिइराखौँ। यसले के गर्छ भने ट्याक्क त्यहाँ गएर यसरी अलिकति राम्रो तरिकाले डाटाहरू के एट्रिब्युट्सहरू सबै पास भइरहेछ, सबै देखाउँछ। हाम्रो जम्मा 10वटा डाटा छ है। अनि भनेपछि उसले 10वटा डाटाकै एरे पास गर्यो। त्यसपछि प्रत्येकको उसको एट्रिब्युट्सहरू पनि पास गर्दैछ। कनेक्सन के युज गरेर सबै एट्रिब्युट्सहरू पास गर्छ अनि उसको कन्टेन्टहरू पनि पास गर्छ यसरी।
है त। हामीले डाइरेक्ट इको गर्दाखेरि चाहिँ अब एउटा एरे जस्तै तरिकाले पास गरो प्रिन्ट गरो, यसले चाहिँ अलिक राम्रो तरिकाले गर्छ, हेर्न लायकको भनौँ न है। अब के अरे जस्तै यो त भयो हाम्रो गर्ने होइन, सबै देखाउने। अब सिङ्गल देखाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ भने फर इच लुप लगाउँछौँ। नर्मलिङ सबैमा एरेको भन्दा फर इच लगाएर गर्छौँ, फर इच होइन। अब डलर पोस्ट एज पोस्ट हुँदाखेरि चाहिँ के गर्ने, पोस्टको टाइटल प्रिन्ट गर्ने अरे। ल उसले आफै बुझ्छ है, पोस्ट हुँदाखेरि चाहिँ पोस्टभित्र पोस्ट गर्ने बित्तिकै उसको एट्रिब्युटहरू छ भनेर बुझ्छ होइन। अनि यहाँ इको त लेख्नु पऱ्यो नि त, एकको के गर्छ भने प्रत्येक पोस्टको लागि चाहिँ उसको टाइटल प्रिन्ट गर्ने भनेर गर्छ है। अब मैले रिफ्रेस गरेँ भने अब यहाँ यस्तो आयो, सबैको टाइटल आएर चाहिँ एउटा ब्रेक लगाउनु पर्छ। ब्रेक लगाइदिउँ होइन। अब चाहिँ प्रत्येक पोस्टको यसरी टाइटल प्रिन्ट गर्छ है। यसरी डाटाहरू रिट्रिभ गर्न मिल्छ, पोस्टको टाइटल हो। त्यसरी अब पोस्टको मलाई कन्टेन्ट चाहियो भने पोस्टको कन्टेन्ट पनि प्रिन्ट गर्छ। यो चाहिँ पोस्टको कन्टेन्ट हो होइन। अब ब्रेक हान्दै यसरी पोस्टको कन्टेन्ट प्रिन्ट गर्छ है। अब ल यो त भयो हामीलाई डाइरेक्ट प्रिन्ट गर्नको लागि। अब यो त भ्यूमा पठाउनु पऱ्यो नि त। ल यो म यति यो कमेन्ट गरिदिइरहेको छु, यहाँ कमेन्ट आउट। हाम्रो त भ्यू यो हो। अब यो पोस्टलाई भ्यूमा कसरी पठाउनु त? यो चाहिँ अब दुई तिन तरिकाले गर्न मिल्छ। एउटा कम्प्याक्ट भन्ने छ, एउटा एरे बनाएर पनि गर्न मिल्छ होइन। हामी बेसिकली चाहिँ कम्प्याक्ट भन्ने सबतिर म्याक्सिमम् युज हुन्छ। कम्प्याक्ट भन्ने फङ्सन छ। कम्प्याक्ट भन्ने फङ्सनमा कोडभित्र त्यो भेरिएबलको नाम है, डलरहरू केही राख्नु पर्दैन कोडभित्र। जस्तै अब अर्को भेरिएबल जस्तै टेस्ट छ भने, डलर टेस्ट छ भने यहाँ के गर्ने, यहाँ कमा दिने अनि दुईवटा कोडभित्र यसरी टेस्ट लेख्ने, यसरी यसरी भेरिएबल पास गर्नुपर्छ है त। कम्प्याक्ट युज गरेर चाहिँ मल्टिपल भेरिएबल छ भने मल्टिपल यसरी कमा दिँदै पास गर्न मिल्छ। यो अहिले हटाइराखौँ। सेभ गरेर यो यति भइसकेपछि हाम्रो डाटा भ्यूमा पास भयो। अब यहाँ अहिले त भ्यूमा कल गरेको छैनौँ, भ्यूमा पास भइसक्यो है। यति भइसकेपछि अब यो भ्यूमा पास भयो, भ्यूमा गएर यसलाई प्रिन्ट गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ हाम्रो भनेको भ्युज रिसोर्स भ्युज के छ, होम भने पोस्टको इन्डेक्स, त्यो अहिले भनेको पोस्टको इन्डेक्स पेज है त। यसमा चाहिँ के छ भने हाम्रो एड न्यू पोस्ट लिङ्क भयो, ब्याक लिङ्क भयो होइन। ल एउटा यहाँ कहीँ यहाँ लास्टमा प्रिन्ट गरिदिइराखौँ त। प्रिन्ट गर्ने हाम्रो के हो, यति गरेर पोस्ट चाहिँ उताबाट आएको भेरिएबल, यो भनेको पिएचपी गर्ने, पिएचपी एको गरेको होइन त। यो गरेर मैले यहाँ सिधै यसो गरेँ भने हो यहाँ डाटा आयो है त। उताबाट पास भइरहेछ अहिले हाम्रो पोस्ट कन्ट्रोलरबाट कम्प्याक्ट गरेर यो पास आइसकेपछि यो भेरिएबल आइरहेछ। अब हामीलाई लुप गर्नुपर्ने कुरा कुन हो, यो यति टेबल रो। अब यो केसमा चाहिँ टेबलहरू लुप गर्नुपर्ने हो। यसको लागि चाहिँ हाम्रो टेम्प्लेटिङ इन्जिन अब युज हुन्छ है। हाम्रो टेम्प्लेटिङ इन्जिनमा चाहिँ के सजिलो गराएको छ भने प्रत्येक जस्तै फर इच लुपहरू लाउनु पऱ्यो भने प्रत्येकको लागि कर्ली ब्रेसेसहरू लगाइराख्नु पर्दैन। जस्तै एको गर्ने बेलामा लाउने, अरूको लागि हतपत म्याक्सिममको लागि पर्दैन। त्यसको लागि @ भन्ने कमान्ड छ, @ फर इच भनेर यसरी लाउन मिल्छ। र यसको एन्ड ट्याग पनि सँगसँगै लाउनुपर्छ। हाम्रो एन्ड हुने भनेको ENDFORESCH एन्ड फर इच भयो है। अब हाम्रो आएको भनेको पोस्ट एज पोस्ट होइन। यो चाहिँ अब यो भनेको हाम्रो उताबाट कतिवटा पोस्ट छ, यो हटाइदिन्छु म। उता हाम्रो 10वटा पोस्ट छ भने चाहिँ यो टेबलको रो 10 चोटि रिपिट हुनु पऱ्यो, 10 चोटि रिपिट हुनु पऱ्यो यसरी होइन। अहिले हामीले भ्यालु त प्रिन्ट गरेको छैनौँ नि त, 10 चोटि रिपिट भयो है। फर इच भने चाहिँ काम गरिरहेछ। अब यहाँभित्र डाटा प्रिन्ट गर्नको लागि के गर्ने, अब चाहिँ कर्ली ब्रेसेस युज गर्ने। डलर उता गरेको जस्तै पोस्टको टाइटल र यो ठाउँमा पोस्टको कन्टेन्ट यति गरिसकेपछि
हाम्रो यहाँ आउनुपर्ने हो, आयो है, टाइटल आयो, कन्टेन्ट आयो होइन, प्रत्येकको छुट्टा छुट्टै टाइटल छुट्टै कन्टेन्ट ल यसरी आयो। यहाँ 30 हुँदा अलिक धेरै हुन्छ जस्तो छ, 25 बनाऊँ है त, कस्तो हुँदो रहेछ ल। टाइटल र कन्टेन्ट आयो यसरी। यो त अब नर्मल कुरा। अब के गर्ने भने अब हामीले यसै गरी यो त इन्डेक्समा यहाँदेखि पठायौँ होइन। अब यहाँदेखि हाम्रो के गर्नु पऱ्यो भने सोको अब सो गर्नु पऱ्यो भने कसरी गर्ने त, सो पनि त रिट्रिभ हो होइन। सो गर्नु पऱ्यो भने चाहिँ हामीले जुन एउटा डमी आइडी पठाएको थियौँ त्यो ठाउँमा चाहिँ हामी यही तरिकाले आइडी पठाइदिन्छौँ। हाम्रो योवाला ब्लेडलाई, सोवाला ब्लेडलाई हामी त्यसरी नै आइडी पठाइदिन्छौँ, जसरी यो छ त्यही तरिकाले आइडी पठाइदिन्छौँ। यो त हाम्रो अलरेडी कलिब्रेट छँदैछ भनेपछि के गर्नु पऱ्यो, पोस्टको आइडी भनेपछि फर इच लुप लाग्यो नि त, पोस्टको आइडी गयो। त्यसै गरी हामीले एडिटको लागि पनि पठाइदिइराख्दा हुन्छ। पोस्टको अहिले पठाइदिइराखौँ न, अहिले पठाइदिइराखौँ पोस्टको आइडी। यसरी चाहिँ अब यो लुप हुँदाखेरि फर इचभित्रै छ, प्रत्येक लुपमा यसको आइडी जुन पोस्टको छ त्यो आइडी आएर बस्छ यहाँ। ठिक छ। अब गएर यहाँ हेऱ्यौँ भने सो है, यो ठाउँमा छ नि, यो ठाउँमा आइडी आउँछ है त त्यही तरिकाले। जुन हामीले सेकेन्ड आर्गुमेन्ट चाहिँ त्यसको जुन भेरिएबल पास हुन्छ फङ्सनलाई हो त्यो आइडी चाहिँ यहाँ आएर बस्छ। अब यो मैले यो हटाएर यो कमेन्ट गरेर यहाँ एकको आइडी गरिराखेँ भने जब म अब यो रिफ्रेस गर्छु, प्रपर्टी आइडी डज नट एक्जिस्ट अरे, के मिस्टेक भयो त, ए यहाँ पोस्ट्स भएछ नि त, पोस्ट मात्रै हो। यो गरेर अब मैले सो गरेँ नि, यहाँ मुनि हेर्न सकिन्छ, त्यहाँ मुनि नम्बर चेन्ज भइरहेछ है। सो पोस्ट आइडी अटोमेटिकली आइरहेछ त्यहाँ उसको, अन्त गऱ्यो नि यहाँ 1 आइरहेछ, भ्यालु पास भइरहेछ हाम्रो चेक गर्नको लागि। यहाँ 2 भइरहेछ होइन त, एको गरेको सो पार्टमा एको भइरहेछ। यसको लागि चाहिँ के गर्नु पऱ्यो भने हामीले अर्को अब यो आइडीवाला पोस्ट फाइन्ड गर्नु पऱ्यो फर्स्टमा। त्यसको लागि पोस्ट इक्वल्स टु कहाँबाट, हाम्रो पोस्ट भन्नेबाट फाइन्ड भन्ने छ। त्यहाँदेखि फाइन्ड के गर्ने, यो आइडी, यो चाहिँ फङ्सन चाहिँ अलिअलि चलाउनु आउँछ भने यतिको बुझिन्छ। बुझिएन भने नि के आएको भने यो यहाँभित्र हामीले जे भ्यालु लेख्छौँ, यो भने चाहिँ के हो भने म यता एसक्युएल कमान्ड पनि लेखिदिन्छु नि त, select all from posts where id भनेको $id भनेको यो चाहिँ यो भने select all from post where id equals to $id यो भनेको यो चाहिँ अब यहाँ मैले जति पास हुन्छ त्यो वाला उताबाट आउँदाखेरि यहाँ भ्यालु पास भइरहेछ, जति पास हुन्छ त्यो वाला यहाँ आउँछ। यो भनेको जेनरल फाइन्ड, यसले चाहिँ इरर आयो भने सिधै इरर फ्याँकिदिन्छ क्या। जस्तै मैले यहाँ अब हाम्रो आइडी भनेको केही छ नि त, 1 देखि 10 सम्म छ है, हेरौँ है, 1 देखि 10 सम्म छ, 1 देखि 10 सम्म छ। मैले 11 फालेँ भने, 11 गरेँ भने के भन्छ सोमा, जस्तै अब अहिले त जे गरे पनि त्यही गर्छ नि त। सो गरेँ भने मैले के हेर्दैछु, यस मैले रिफ्रेस गरिदिन्छु, सरी। सो गरेँ भने अझै फेरि त्यही किन देखाउँदैछ, ए रिटर्न भ्यू, यसले रिटर्न भ्यू हुँदा नि मलाई यहाँ डिडी गर्नुपर्ने हो नि त, डिडी पोस्ट, रिटर्न भ्यू त उता पास गरिहाल्छ नि, नल भेटाउँदैछ होइन। यसले चाहिँ अब यो नल भयो भने चाहिँ के प्रब्लम हुन्छ होइन, जस्तै यता भेरिएबल डिफाइन भइसकेको छ उता होइन, जस्तै ल कथङ्कल यहाँ कुनै बाई मिस्टेक अर्कै नम्बर आयो अरे, जस्तो नभएको आयो अरे, अनि तर यहाँ भ्यूमा पुग्यो अरे, अब भ्यूले त खोज्छ न त्यो होला, अनि डाटा छैन भने चाहिँ उसले इरर देखाउन थाल्छ क्या। त्यसको लागि चाहिँ हाम्रो अर्को सोल्युसन भनेको फाइन्ड अर फेल भन्ने छ। यसले चाहिँ के गर्छ भने भेटायो भने रिजल्ट दे,
भेटाएन भने इरर फ्याङ्क 404 इरर पेज नट फाउन्डवाला भन्छ क्या। यो गऱ्यो भने नि 404 नट फाउन्ड भन्यो क्या। यसले चाहिँ अब हाम्रो 404 कस्तो पेज छ त्योवाला उसले यो फेल सेफ भनौँ न त्यो गरेको है। हुँदाखेरि भेटिहाल्छ। अब 1 वाला छ भने 1 हाम्रो छ नि त 1 भयो भने उसले भेटिहाल्छ। 1 भयो भने भेटिहाल्छ यसरी। अब छैन भने र 12 आयो भने पेज नट फाउन्ड भनेर फ्याँकिदिन्छ पेज नट फाउन्ड होइन। ल ठिक छ। अब हाम्रो यहाँ आउने भनेको आइडी हो। यहाँ आइडी आउँछ। अब यसलाई पनि सेम तरिका डिडी पनि हटाइदिउँ होइन। सेम तरिका माथि कसरी गरेको छौँ कम्प्याक्ट गरेर पठाउन मिलो। COM कम्प्याक्ट गरेर पोस्ट। ल अब गऱ्यौँ भने यो यहाँवाला जान्छ होइन। अब के गर्नु पर्यो नि हामीलाई यहाँ उसको टाइटल पोस्टको टाइटल र पोस्टको कन्टेन्ट प्रिन्ट हान्नु पर्यो। हाम्रो त्यो भनेको कहाँ हो त सोमा होइन। पोस्ट सो हाम्रो टाइटल भनेको यहाँ आइरहेछ। यसको ठाउँमा के लेख्नु पर्यो पोस्टको टाइटल पोस्टको कन्टेन्ट। ल गऱ्यो भने पोस्टको टाइटल पोस्टको कन्टेन्ट आइरहेछ। ब्याक गएर अब यहाँ त ऱ्यापिड स्टार्टेड के हो सो गऱ्यो भने त्यसै गरी उसको ऱ्यापिड स्टार्टेड उसको टाइटल र कन्टेन्ट र डाइनामिक कन्टेन्टहरू आउनु थाल्यो है। त्यसरी रिट्रिभ प्रोसेसहरूमा चाहिँ यही हुन्छ। अब हाम्रो एडिट गर्ने ठाउँमा पनि रिट्रिभ चाहिँ गर्नुपर्छ होइन। अब एडिट गर्दाखेरि पनि डाटा चाहिँ उता पठाउनु मिल्यो नि त होइन। हेर्न त एडिटको त गर्नु पर्यो नि त। त्यसको लागि पनि हामी सेम प्रोसेसले गर्न सक्छौँ है। त्यो चाहिँ हामी तर अब नेक्स्ट अपकमिङ भिडियोमा हेर्नेछौँ है। यो प्रोसेसमा चाहिँ हामीले बेसिक सिङ्गल अल पोस्ट र त्यसलाई सिङ्गलटनमा कसरी हेर्ने भनेर छ। त्यसरी हाम्रो यसमा अरू एक्स्ट्रा फिचरहरू पनि हुन्छ है। जस्तै यहाँ अल भयो होइन। अब स्पेसिफिक यो चाहिँ अब सेलेक्ट अल फ्रम भन्ने भयो। त्यसरी अरू एक्स्ट्रा भनेको चाहिँ हाम्रो यहाँ डाटा यहाँ भनेको छ है। जस्तै रिट्रिभिङ मोडल्समा हामीले चाहिँ यो सिधै योवाला गऱ्यौँ सबै अल भन्ने। त्यसै गरी हामीले एडिसनल कन्सटेन्टहरू पनि हाल्न मिल्छ। वेयर अब एक्टिभ स्टेटस अब मल्टिपल छ कि छैन। अब यहाँ हामीले के राख्यौँ भने अब यहाँ हाम्रो के भन्छ ब्लग पोस्ट गर्दाखेरि के भन्छ पब्लिस्ड कि ड्राफ्ट भन्ने हुन्छ नि पब्लिस्ड कि ड्राफ्ट हो त्यो 01 राखेर यदि पब्लिस्ड हो भने देखाउने न त नदेखाउने त्यस टाइपले गर्न सकिन्छ। यहाँ के भनेको छ भने वेयर अब स्ट्याटस भनेको पब्लिस्ड टाइपले अनि अर्डर बाई के गर्ने नेम कसरी एसेन्डिङ डिसेन्डिङ। अब टेक भनेको चाहिँ कतिवटा प्रिन्ट गर्ने त्यो होइन। अनि यो जस्तै हामीले गेट अल मेथड र फाइन्ड बाहेक अरू कुनै टर्म युज गऱ्यौँ भने चाहिँ गेट गर्नुपर्छ है त। त्यसै गरी अब अरूहरू धेरै पनि छ होइन। फ्रेसहरू छ सर्ट बाई लेटेस्टहरू गर्छ यसले। अब नम्बर अब यसरी छ सबै चेक गरेर कलेक्सनहरू गर्न मिल्छ। अब क्यान्सल्डहरू के त्यस्तै धेरै कुराहरू एक्स्ट्रा पनि गर्न मिल्छ। त्यही यति मात्रै रेस्ट्रिक्टेड चाहिँ छैन। यो डाइनामिक छ सबै चेन्ज गरेर गर्न मिल्छ। ल यो रिट्रिभ पोर्सनमा चाहिँ हामी यही हेर्छौँ। ल अब अपकमिङ नेक्स्टमा चाहिँ हामी क्रिएट हेर्छौँ भनौँ न क्रिएट हेर्छौँ है त।